वैदेशिक सञ्चार माध्यमसँग सम्बन्धित सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिला त म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले राख्नुभएका जिज्ञासा प्रश्न वा सुझाव टिप्पणीहरू तपाईहरुले अहिलेको राजनीतिक परिस्थितिको बारेमा गम्भीर ढंगले नै विचार गरिराख्नु भएको रहेछ, सोचिराख्नु भएको रहेछ भन्ने प्रमाणित भएको मैले महसुस गरेँ। त्यसको लागि म पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अब पार्टीको तर्फबाट मुख्य धारणा के हो भन्ने कुरा कमरेड माधव कुमार नेपालले सुरुमा नै तपाईहरुको अगाडि राखि नै सक्नु भएको छ। तिनै धारणा मैले दोहोर्याउन त्यति आवश्यक छैन। म खास गरी तपाईहरुले उठाउनु भएका प्रश्नसँग सम्बन्धित भएर मात्रै केही कुरा राख्ने छु। हाम्रो संविधान, हाम्रो लोकतन्त्रका केही यस्ता विशिष्टताहरू छन् जो अरूसँग प्रत्यक्ष रूपमा तुलना हुन सक्दैन। म यहाँहरुको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने नेपालमा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रश्न उठेको त धेरै पहिलेदेखि हो, 2007 साल वरिपरिबाटै उठेको हो। तर यो लामो संघर्ष र बलिदान पछि मात्रै त्यो सम्भव भयो र त्यो पनि नेपालको एउटा विशिष्ट स्थिति त्यो के भने शान्ति प्रक्रियासँग सम्बन्धित भएर संविधान सभा आयो। अहिलेको राजनीतिक घटनाक्रमलाई या बुझ्नको निम्ति नेपालको संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, नेपालको असाध्य मौलिक ढंगले अगाडि बढेको शान्ति प्रक्रियासँग पनि रिलेटेड छ भन्ने चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। त्यसलाई पृष्ठभूमिमा नराखिकन चाहिँ अहिलेको राजनीतिक घटनाक्रम बुझ्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। र नेपालको शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रिया निकै मौलिक छ र त्यो सफल शान्ति प्रक्रियाको उदाहरण पनि हो। किनभने युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा, शान्तिलाई संविधानसम्म लैजाने कुरा, संविधान सभाबाट र लोकतन्त्र र गणतन्त्रको स्तरसम्म लैजाने कुरा, यस्तो उदाहरण त्यसमाथि पनि दुईवटा संविधान सभाको निर्वाचन गरेर संविधान बनाउने कुरा विश्वमा विरलै हुने गर्छ। त्यो नेपालमा भयो। अनि शान्ति प्रक्रियाको पनि सबैभन्दा संवेदनशील, जटिल, सबभन्दा तपाई हेर्नुभयो भने चुनौतीपूर्ण काम भनेको सेना समायोजन र हतियार व्यवस्थापन नै थियो। त्यो हामीले सफलतापूर्वक पूरा गर्यौं। त्यसकारण यो सबैको निम्ति एउटा सफल शान्ति प्रक्रियाको उदाहरण बन्न गएको छ। यसलाई पृष्ठभूमिमा राख्न जरुरी छ भन्ने म ठान्छु। र संविधान सभाबाट संविधान बन्दै गर्दा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदै गर्दा देशभित्र पनि विभिन्न प्रवृत्तिहरू थिए जो संघीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाल जाओस् भन्ने नचाहने पनि थिए। नेपालको शान्ति सम्झौता र शान्ति प्रक्रियाप्रति सकारात्मक धारणा नराख्नेहरू पनि थिए। मलाई लाग्छ तपाईहरुलाई यो कुराको जानकारी छ। र अहिले जे भयो हामीले यसलाई अरूभन्दा फरक र अलि गम्भीर प्रकृतिको छ किन भनिराखेका छौं त भने यो संविधानमा हुँदै नभएका प्रावधानहरूको प्रयोग गरेर विघटन गर्ने सदनलाई, प्रतिनिधि सभालाई भन्ने कुरा गरियो। त्यसकारणले मात्रै होइन, यसले समग्र सिस्टम संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरेको छ र यसले नेपालमा बडो मौलिक ढंगले अगाडि आएको शान्ति प्रक्रियामाथि पनि प्रहार गरेको छ।
त्यसकारण यो बढी गम्भीर बढी घातक छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण हामीले यसको विरोधमा आन्दोलन गर्दै गर्दा हाम्रो ध्यान चाहिँ शान्तिलाई पनि निष्कर्षमा पुर्याउने र संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई पनि सुदृढ गर्ने कुरामा केन्द्रित छ भनेर म भन्न चाहन्छु। अब यो दुईटा कुराको निम्ति हामी अगाडि बढ्दै गर्दा पृष्ठभूमिमा के कुरा पनि ध्यान दिन जरुरी छ भने संघीयता या समावेशिता हाम्रो संविधानको विशेषता हो। इन्क्लुसिभ डेमोक्रेसी वान अफ द फन्डामेन्टल हो भन्ने कुरा चाहिँ यो स्थापित छ। तर चाहिँ त्यसमा विमति राख्ने नेताहरू र राजनीतिक दलहरू पनि नेपालमा थिए छन्। यो कुरा पनि कसैबाट लुकेको छिपेको छैन। म अब तपाईहरुले राख्नु भएको सिधै प्रश्नको उत्तरमा जाँदा यति कुरालाई पृष्ठभूमिमा राखेर सर्वोच्चले मा छ अहिले यो इस्यु बदर गर्यो भने के हुन्छ, सदर गरे के हुन्छ भनेर तपाईहरुले सिधा प्रश्न सोध्नु भएको छ। हामीले भनेका छौं हामीलाई हाम्रो संवैधानिक निकायप्रति विश्वास छ। यो नयाँ संविधान अनुसार नै बनेका निकायहरू हुन्। त्यसकारण उनीहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नेछन् भन्नेमा हामीलाई भरोसा छ। र हामीले कहीँ कतै के देखेका छैनौं भने यो संविधानभन्दा बाहिर गएर असंवैधानिक र अलोकतान्त्रिक ढंगले गरिएको निर्णयलाई सर्वोच्चले सदर गर्छ भन्ने हामीलाई लागेकै छैन। पहिलो कुरा। दोस्रो कुरा, अब त्यस्तै भयो भने के गर्नुहुन्छ भनेर तपाईहरुले अलि बढी तीखोसँग सोध्न खोज्नु भएको छ। मैले अहिले धेरै त भन्न सकिँदैन पनि, तर असंवैधानिक र अलोकतान्त्रिक ढंगले संविधान मिचिसकेपछि त्यसको मातहतमा आयोजना हुने निर्वाचन पनि असंवैधानिक र अवैधानिक नै हुन्छ। जसरी बजारमा आम रूपमा एउटा चर्चा चल्ने गरेको छ सेटिङ भन्ने कुरा तपाईहरुले नै सुन्नु भएको होला। र यो कुरा मुख्यतः हाम्रो प्रधानमन्त्रीजीसँग सम्बन्धित मानिसहरूले तल तलसम्म गाउँ गाउँसम्म पुर्याएका छन् कि सेटिङमा गरिएको हो, त्यसकारण हाम्रै अनुसार निर्णय हुन्छ। सर्वोच्चले नै हाम्रै अनुसार गर्छ, निर्वाचन आयोगले नै हाम्रै अनुसार गर्छ भन्ने कुरा व्यापक रूपमा लानु भएको छ। र हामीले त्यस्तो हुँदैन, हुन सक्दैन। हाम्रो सर्वोच्च अदालत, हाम्रो निर्वाचन आयोग स्वतन्त्र ढंगले काम गर्न सक्ने संवैधानिक व्यवस्था अनुसार आफ्नो काम त्यसरी नै सम्पन्न गर्छन् भन्ने हाम्रो विश्वास छ। र सेटिङमा हाम्रो विश्वास छैन। हामीले त्यो भन्दै गएका छौं। र सेटिङको सिद्धान्त उहाँहरूले जो प्रतिपादन गरेर कार्यकर्ताहरूलाई भ्रम दिने, जनतालाई भ्रम दिने कोसिस गर्नुभएको छ, यो आफैमा अलोकतान्त्रिक छ, गलत छ। के उहाँहरूले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई आफ्नो जे भन्यो त्यही मान्ने मान्छे ठान्नु भएको छ? यदि प्रधानमन्त्रीले त्यस्तो ठान्नु भएको छ भने त्यो निकै ठुलो भ्रम हो भन्ने हाम्रो भनाइ छ। तर यदि सेटिङ नै हो रहेछ भने जस्तो गरिकन डिसिजन भयो भने के गर्नुहुन्छ भन्नुभएको हो भने हामी चाहिँ त्यस्तै बेला गम्भीर ढंगले सोध्छौं। त्यो निर्वाचनलाई हामीले सहज ढंगले लिन सक्ने स्थिति हुँदैन। अघि एकजना साथीले जे सोध्नुभयो त्यो तपाईले ठिकै छ। हामीलाई नैतिक रूपले पनि राजनैतिक ढंगले नै निकै ठुलो प्रश्न खडा हुन्छ। हामी निर्वाचन विरोधी होइनौं र हुन सक्दैनौं। हामी शान्तिपूर्ण प्रतिस्पर्धा, निर्वाचन, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, यसमा हाम्रो कमिटमेन्ट धेरै गहिरो छ। र हामीले शान्ति सम्झौतापछि पटक पटक निर्वाचनमा सहभागी भएर हाम्रो लोकतन्त्र प्रतिको, शान्ति प्रतिको, निर्वाचन प्रतिको प्रतिबद्धता साबित गरि नै सकेका छौं। र 2 वर्ष होइन, अब 1 वर्षपछि त निर्वाचन आउने नै वाला छ। हामी निर्वाचनमा सहभागी हुने तयारी गरि नै सकेका छौं।
त्यही कारण हाम्रो पार्टी निर्वाचनबाट भाग्ने या निर्वाचन विरोधी भन्ने हुनै सक्दैन। म यो बडो प्रष्टसँग भन्न चाहन्छु। तर असंवैधानिक र अलोकतान्त्रिक तरिकाले जबरजस्ती भनियो भने हामीले अहिले जे मुद्दा बनाएर सडकमा जनताको बीचमा छौँ, त्यति बेला हामीले त्यो अवैधानिक र असंवैधानिक अलोकतान्त्रिक निर्वाचनको बारेमा भने गम्भीर रूपले विचार गर्नै पर्ने हुन्छ। र हामीलाई के लागेको छैन, अघि माधवजीले पनि राख्नुभयो, केपी ओलीजीले निर्वाचन गराउन सक्नुहुन्छ, गराउन चाहनु भएको छ भन्ने नै हामीलाई लागेको छैन। उहाँले निरङ्कुश ढङ्गले नेपालमा आफ्नो शासन अवधि लम्ब्याउने मनसाय राख्नु भएको छ, जो सम्भव हुने पनि हामीले देखेका छैनौँ। अब त करिब करिब वैशाखमा चुनाव हुन सक्दैन भन्ने कुरा त अब त पुष्टि भइसक्यो। अब अदालतमा चलेको बहस तपाईहरुले देख्नु भएको छ, निर्वाचन आयोगको कुरा काम पनि तपाईहरुले देख्नु भएको छ, राजनीतिक दलहरुको पनि। त्यसकारण त्यति बेला हामीले भनेका छौं देश निकै ठूलो राजनीतिक संकटमा जान्छ यदि प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश र स्वेच्छाचारी कदमलाई सदर गरियो भने निकै ठूलो राजनीतिक भुमरीमा नेपाल पर्छ। हामी त्यस्तो नहोस् भन्ने चाहेका छौं र हाम्रो पुरै प्रयास चाहिँ लोकतन्त्र ट्र्याकमा रहिराखोस्, संविधान ट्र्याकमा रहिराखोस् भन्ने नै हो। म यो बारेमा मुख्य रूपमा यिनै कुरा भन्न चाहन्छु। अर्को, हामी सभाहरू र प्रदर्शन गरेर कसैसँग कम्पिटिसन गर्न चाहेको होइन। हामीले 5 गतेको दिन, पुस 5 गते प्रधानमन्त्रीबाट असंवैधानिक कदम चालिएपछि त्यसै दिन हामीले सर्वदलीय बैठकको आयोजना गरेका थियौं सिंहदरबारमा। र यो लोकतन्त्र विरोधी छ, संविधान विरोधी छ, हाम्रा उपलब्धिहरूका विरुद्ध परिलक्षित छ। त्यसकारण हामीहरू सबै मिलेर यसका विरुद्ध जानुपर्छ भनेर भनेका थियौं। अरु कसैले गतिविधि गर्यो अनि त्योसँग प्रतिस्पर्धा गर्नको लागि हामीले जुलुस, आमसभा या विरोध प्रदर्शनको आयोजना गरेकै होइन। तुरुन्तै हामीले पहल लिएको कुरा हो। प्रधानमन्त्रीको कदम गलत छ भन्ने कुराको पहल लियो। त्यसको लगत्तै पछि नेपाली कांग्रेसको कार्यालयमा सानेपामा आयोजना भयो प्रमुख 3 पार्टीहरूको बैठक। त्यहाँ पनि हामीले यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, हामीले त भन्यौं सकेसम्म मिलेर नै चाहिँ आन्दोलनमा जाउँ, सडकमा जाउँ भन्यौं। तर त्यहाँ चाहिँ अहिले आफ्नो आफ्नो ढंगले यसको विरोध गरौँ, एउटा बिन्दुमा गएपछि संयुक्त हुन सकिन्छ भन्ने समझदारी पनि हाम्रो त्यहाँ भएको थियो। र अहिले पनि हाम्रो पार्टीहरूसँग लगातार अन्तर्क्रिया, संवाद भइ नै रहेको छ र हाम्रो कोशिश छ यो आन्दोलनलाई संयुक्त बनाउने। किनकि आफ्नो ढंगले यसको विरुद्ध सबै नै सडकमै भएको स्थिति छ। चाहे त्यो नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, अरु साना वामपन्थी पार्टीहरू सबै पनि आन्दोलनमै छन्। नागरिक आन्दोलन सडकमै छ। बुद्धिजीवीहरू आफ्नो ढंगले यो गलत भयो भन्ने कुरा गरेकै स्थिति छ र सिंगै राष्ट्र नै यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध खडा छ। तपाईहरुले देख्नुभयो, हामीले काठमाडौँमा मात्रै होइन देशका विभिन्न भागमा जनसभाहरूको आयोजना गर्यौं, विरोध प्रदर्शनहरूको आयोजना गर्यौं। पहिले अलि गाह्रो जस्तो हुन्थ्यो मानिसहरूलाई, कार्यकर्ताहरूलाई नै उतार्न पनि। तर यो पटक यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध स्वतःस्फूर्त रूपमा आम पार्टी पंक्ति र जनताको पनि एउटा महत्त्वपूर्ण हिस्सा आफ्नै ढंगले चाहिँ सभामा उपस्थित छ। तपाईहरुले अस्तिको हाम्रो धनगढीको सभालाई पनि सायद नोट गर्नुभयो होला। बुटोलको सभा या विराटनगरको सभा, सुर्खेतको सभा या अस्ति धादिङको सभा या देशैभरि भइरहेका विरोध प्रदर्शनहरू हेर्नुभयो भने त्यसमा ठूलो संख्यामा जनताको सहभागिता देखिएको छ। अब यो आश्चर्यको कुरा, हामीले अलोकतान्त्रिक कदमका विरुद्ध जनतालाई अपील गर्यौं र सडकमा गयौं, यो कुनै आश्चर्यको कुरा हो? यो स्वाभाविक कुरा हो। तपाई पत्रकारहरू पनि हामीले बुझेसम्म सबै नै यो अलोकतान्त्रिक भयो भन्ने कुरामा विमति भएको कतै पनि मैले चाहिँ सुनेको छैन, यो कदम बेठिको भन्ने कुरामा। तर आश्चर्यको कुरा के चाहिँ भयो त भने प्रधानमन्त्री आफैले फेरि सभा गर्ने
र अझ ती सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो कुरो तपाईहरुले कतिको नोट गर्नु? यो त अनौठो कुरो नेपालमा देखियो। हेर्नुस्, यो सायद पहिलो पटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रिने। के को विरोधमा हो भन्दाखेरि प्रतिगमनका विरुद्ध भन्ने। फेरि यो चाहिँ अस्वाभाविक छ, अनौठो छ र लोकतन्त्रका विरुद्धको यो चाहिँ उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। यस्तो नेपालको इतिहासमा देखिएको थिएन। त्यसकारण हामीले होइन, प्रतिस्पर्धा गर्न उहाँले खोज्नुभयो। तपाईहरुले देख्नुभयो धनगढीमा उहाँले सभा गरेर विशाल गर्यौं भन्नुभयो। हामीले हेर्दा त्योभन्दा डबल हाम्रोमा स्वतः आए मानिसहरू। उहाँले राज्यको सदुपयोग दुरुपयोग जे भने पनि त्यो गरेर चाहिँ मान्छे जम्मा गर्न खोज्नुभयो। धेरै सबैलाई थाहा छ त्यो कुरा। तर मासको चाहिँ प्रतिक्रिया के देखियो भने झन्डै 2 गुणा बढी चाहिँ धनगढीमा मास हाम्रोमा आयो। उहाँले हामीले 9 गते जनप्रदर्शन गर्यौं काठमाडौँमा। त्यो कस्तो थियो तपाईहरुले पनि देख्नुभयो। त्यसको तरङ्ग कति पैदा भयो देशभित्र बाहिर भन्ने कुरा पनि तपाईहरुले अनुभूत गर्नुभएकै छ। उहाँले त्यही दिन एक्लै घोषणा गर्नुभयो चाहिँ डेमोन्स्ट्रेसन कस्तो हुन्छ हामी 23 गते देखाइदिन्छौँ भन्नुभयो। त्यसकारण हामी प्रतिस्पर्धामा होइन, छटपटिएको चाहिँ प्रधानमन्त्रीजी हो। उहाँ आत्तिनु भएको छ। तर उहाँले जे 3 लाख उतार्छु भन्नुभएको थियो उहाँकै राज्य यन्त्रले 30-35 हजार भन्दा बढी होइन भनेर उहाँहरुले भने। अहिले उहाँ विक्षिप्त भएको जस्तो हामीले महसुस गरेका छौं। त्यो दिनको बोली पनि तपाई हेर्नुभयो भने कहीं कतै तालमेल छैन। केही नेताहरूले त हामीलाई चिडियाघरमा लगेर थुन्ने कुरा गरे, प्रतिगमनका विरुद्ध तेस्रो आन्दोलन सुरु भयो भन्ने कुरा गरे। यो अनौठो कुरा देख्न पाइयो भनेपछि त्यहाँ सहज र स्वाभाविक दिमागले काम गरेको छैन भन्ने कुरा हो। त्यहाँ एउटा विक्षिप्तता, त्यहाँ अलिकति रक्षात्मक स्थितिमा उहाँहरू पुग्नु भएछ भन्ने कुरा पनि देखिन्छ। अर्को धेरै साथीहरूले सोध्नु भएको उत्तर सायद सर्वोच्चको बारेमा मैले भनेकोमा गइ नै सक्यो। अब एउटा प्रश्न तपाईहरुले सोध्नु भएको मेरो अलि ध्यान आकर्षण भएको के पनि हो भने केपीजीले संविधानमाथि लोकतन्त्रका कयौं प्रावधानहरुमाथि प्रहार त पहिल्यै गर्नेको थियो। तपाईहरुले त्यति बेला किन केही गर्नु भएन? अनि तपाईहरुमाथि हमला भएपछि मात्रै बल्ल विरोध गर्न सुरु गर्नुभयो भन्ने प्रश्न राख्नुभयो। त्यो बारेमा मैले थोरै भन्नै पर्ने जस्तो महसुस गरेँ। पत्रकार साथीहरू, म के भन्न चाहन्छु भने नेपालमा संविधान सभाबाट संविधान बनिसकेपछि अब चाहिँ यो देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ र अनि विकास निर्माण र समृद्धितिर देशलाई लैजानु छ। जनताका आवश्यकता र भावनालाई सम्बोधन गर्ने आवश्यकता छ भन्ने महसुस गरेर नै हामीले अझ भन्नुहुन्छ भने मैले प्रस्ताव लिएर गएँ केपीजी कहाँ। उहाँ नेकपा एमालेको तत्कालीन अध्यक्ष हुनुको नाताले अब राजनीतिक स्थायित्वको निम्ति पनि विकास र समृद्धिको निम्ति पनि हामी चाहिँ मिलेर चुनाव लड्न जरुरी छ। त्यसले आम पार्टी पंक्तिमा पनि जनताको पंक्तिमा पनि एउटा नयाँ रक्त सञ्चार, एउटा नयाँ भरोसा र विश्वास पैदा गर्ने छ। र हामीले अब हामी सबै दुवै पार्टी शान्तिपूर्ण प्रतिस्पर्धाबाट सामाजिक न्याय हुँदै समृद्धि हुँदै आफ्नै ढंगको समाजवादतिर जाने भन्ने संकल्प गरेका छौं। संविधानमा पनि समाजवाद उन्मुख राज्य भनेर हामीले लिपिबद्ध गरेका छौं भने हामी दुवै पार्टी अब शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धाप्रति हाम्रो कमिटमेन्ट गहिरो भएको हुनाले हामी अब अलग अलग बसिराख्न जरुरी छैन भनेर प्रस्ताव राखेको मैले हो। म तपाई पत्रकार साथीहरूलाई बडो गम्भीर ढंगले र जिम्मेवारीको साथ भन्न चाहन्छु, अरु कुनै कारणले होइन, प्रधानमन्त्री हुनको लागि होइन, सत्ता प्राप्तिको निम्ति भन्दा पनि देशमा स्थायित्व र अब विकास समृद्धिको एउटा वातावरण बनाउनको निम्ति भनेर नै हामीले गठबन्धनको कुरा गर्यौं। र तपाईहरुले हेर्नुभयो होला हाम्रो घोषणा पत्रमा धेरै राम्रा कुरा लेखिएका छन्।
गठबन्धनको घोषणापत्र, चुनावी घोषणापत्रमा हामीले नेपालको विकासको मोडेल जसरी निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट एउटा नयाँ विकासको मोडेलतिर जाने परिकल्पना हाम्रो संविधानले गरेको छ, त्यसै अनुसार हाम्रो घोषणापत्रमा पनि हामीले प्रष्टसँग भनेका छौँ। हामी कृषिमा व्यापक रूपमा वैज्ञानिकता ल्याउने, व्यावसायिकता ल्याउने, उत्पादन वृद्धिको निम्ति चाल्नुपर्ने कदमहरू चालेर जाने र किसानहरूको जीवनमा एउटा ठुलो सकारात्मक परिवर्तन ल्याउने कुरा गरिएको छ। कृषिमा आधारित उद्योगहरूलाई प्राथमिकता दिने र त्यस खालका उद्योगहरूमा युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने र विदेशमा गएका नेपाली युवाहरूलाई पनि अब स्वदेशमा नै विकासको लहर चल्न थाल्यो, त्यसकारण स्वदेश फर्कने वातावरण बनाउँदै लैजाने, वृद्ध वृद्धाको निम्ति 5,000 सम्म चाहिँ भत्ता दिएर उनीहरूको जीवनलाई सुखमय बनाउने, वृद्ध आश्रमहरू चाहिँ सबैतिर खोलेर उनीहरूलाई वृद्ध वृद्धाहरूको निम्ति एउटा सकारात्मक वातावरण बनाउने, यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो विभेद छ त्यो विभेदहरूको अन्त्य गर्ने र समानतामा आधारित आत्मसम्मान सहितको जीवनयापनको वातावरण बनाउने, हामीसँग भएको जडीबुटी, जल, जमिन जस्ता जे स्रोत, प्राकृतिक साधन स्रोत हामीसँग छन् तिनको अधिकतम सदुपयोग गर्दै विकासलाई गति दिने, सामाजिक न्याय महिलाहरूको निम्ति, दलितहरूको निम्ति, जनजातिहरूको निम्ति, मधेसीहरूको निम्ति, मुस्लिमहरूको निम्ति सबैलाई पनि सामाजिक न्यायसहितको विकासको फल दिने लगायतका धेरै कुरा हामीले गरेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु कि हामीले घोषणापत्रमा जे भनेका छौँ त्यो हामीले एउटा सपना देखेरै भनेको हो। देशमा अब संविधान बन्यो, संविधान सभाबाट झन्डै 70 वर्षको सङ्घर्षपछि अब त्यसलाई विकासमा रूपान्तरण गर्ने, समृद्धिमा रूपान्तरण गर्ने, सामाजिक न्यायमा रूपान्तरण गर्ने, समानतामा रूपान्तरण गर्ने सपना हो हाम्रो। तर दुर्भाग्य के भयो त भने पहिलो चाहिँ बजेट र नीति कार्यक्रम सरकारबाट आयो जुन केपीजी प्रधानमन्त्रीको हैसियतले पहिलो नीति कार्यक्रम र बजेट ल्याउँदा उहाँले पार्टीमा कुनै सल्लाह गर्न आवश्यक ठान्नु भएन। हामी यहाँ पार्टीका लिडरहरू छौँ, 2टा अहिले अध्यक्ष प्रवक्ता हामी सबै छौँ, स्थायी समितिका लिडरहरू छौँ। उहाँले बिल्कुल पार्टीमा छलफल गर्न आवश्यक ठान्नु भएन र जे ल्याउनु भयो त्यो घोषणापत्र विपरीत लिएर आउनुभयो। हाम्रो घोषणापत्रले जस्तो विकासको मोडेलको परिकल्पना गरेको थियो त्यसको विपरीत ल्याएपछि हामीले पहिलो आलोचना त उहाँलाई गऱ्यौँ कि तपाईँले यस्तो विषयमा पार्टीमा छलफल नगरिकन नीति कार्यक्रम र बजेट किन ल्याउनु भयो? पद्धति र विधिको हिसाबले पनि यो लोकतान्त्रिक भएन, तपाईँको तरिका व्यक्तिवादी भयो, निरङ्कुश खालको भयो। हामीले त्यति बेला भनेकै हौँ, हाम्रा माइनेटहरू छन्, छलफलका रेकर्डहरू छन्, नोटहरू छन्। पहिलो नीति कार्यक्रम र बजेट ल्याउँदा नै हामीले भन्यौँ। उहाँसँग त्यसको जवाब थिएन। हामीले त पार्टी हो, अनुशासन पद्धतिको कुरा हामीले गरेका छौँ, त्यसकारण त्यो कुरा तुरुन्तै बाहिर पनि हामी लिडरहरूले ल्याउनु उचित हुँदैन थियो। त्यसले फेरि एउटा आम फ्रस्ट्रेसन तुरुन्तै पैदा हुने खतरा हुन्थ्यो। तर तपाईँहरूले देख्नु भएको छ पार्लियामेन्टमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सहन सकेनन्। उनीहरूले चाहिँ यो बजेट जनताको हितमा छैन, यो नीति कार्यक्रम जनताको हितमा छैन भनेर कम्युनिस्ट पार्टीकै थुप्रै सांसदहरूले त्यसको आलोचना गर्नुभयो। अझ प्रतिपक्षले त कतिसम्म भन्यो भने त हामीले गर्ने काम त अहिले त सत्ता पक्षले नै गर्यो भन्नेसम्मका कुरा पनि पार्लियामेन्टभित्र भए। दोस्रो नीति कार्यक्रम र बजेट आयो, त्यही कुरा दोहोऱ्याइयो। तेस्रो नीति कार्यक्रम र बजेट आयो, त्यही कुरा दोहोऱ्याइयो। हामीले चाहिँ घोषणापत्रमा भनेका थियौँ हामी सुशासन दिन्छौँ, पारदर्शिता दिन्छौँ, हाम्रो एउटा ठुलो कमिटमेन्ट त्यो थियो। तर दिन प्रतिदिन भ्रष्टाचार झन् बढ्दै गयो। हामीले यो विषय पार्टी कमिटीमा उठाएर आलोचना गऱ्यौँ, छानबिन हुन पर्यो र दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्न पर्यो भनेर हामीले उठायौँ। तपाईँहरूले देख्नुभयो। तर प्रधानमन्त्री
आफू निकटका मान्छेहरूसँग सम्बन्धित कुरो छ भने छानबिन गर्नु त कता हो कता, त्यसलाई सम्बन्धित निकायमा प्रस्तुत गर्नु त कता हो कता। उहाँ चाहिँ ले भ्रष्टाचार गर्नु भएको छैन भने आफै फैसला सुनाउन थाल्नुभयो। हामीले त्यसको पनि त्यति बेलै प्रतिवाद गरेका थियौँ र यो लगायत पार्टीको बैठकमा छलफल गरौँ भन्ने कुरो त हामीले जहिले पनि पार्टी कमिटीमा छलफल गर्ने कुरा गऱ्यौँ। तर उहाँ पार्टी कमिटीको बैठक नराख्न, पन्छाउन या राखिहालियो भने पनि त्यहाँ नबस्ने उहाँको चाहिँ प्रवृत्ति देखा पर्यो। यो विषय पनि गम्भीर ढङ्गले उठाउँदै गयौँ, हामीले बैठक बोलाउँदै गयौँ। र पछिल्लो चरणको तपाईँहरू हेर्नुभयो भने बडो अनौठो कुरा, म लगायत मलाई कार्यकारी अध्यक्ष त्यति बेला उहाँले शुद्ध भनेको कार्यकारी अध्यक्ष म, वरिष्ठ नेता प्रवक्ता 5 जना वामदेवजी समेत हामी सचिवालयका 5 जना गएर बैठक बोलाउँ भन्दा उहाँले बैठक बोलाउन तयार हुनु भएन। यसबाट उहाँ खालि अहिले संविधानमाथि लोकतन्त्रमाथि बाहिर हमला भयो भन्ने मात्रै कुरा होइन, पहिलो सुरुवात त उहाँले आफ्नै पार्टीको मेजोरिटीलाई अस्वीकार गर्ने, सचिवालयको बहुमत, पूर्व प्रधानमन्त्री हामी 3 जना छौँ त्यहाँ, माधवजी 16-17 वर्ष पार्टीको प्रमुख भएर सञ्चालन गर्नुभएको प्रधानमन्त्री भएर देश हाँकेको मान्छे, झलनाथजी प्रधानमन्त्री 10-12 वर्ष उहाँ पनि पार्टीको प्रमुख भएर चलाएको मानिस, म आफै 2 चोटि प्रधानमन्त्री भएको। हामीले बैठक राखौँ, अरू उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भएका कमरेडहरू गएर बैठक राखौँ भन्दा नमान्ने र उहाँले तोक आदेश लगाउने। त्यहाँ लोकतन्त्रमाथि हत्याको सुरुवात उहाँले त पार्टीभित्रको आचरणबाट उहाँले त्यहाँमाथि प्रहार गरि नै सक्नु भएको थियो र हामी त्यसको विरोधमा थियौँ। कोही मानिसहरूले भन्छन् यो पार्टीभित्रको शक्तिको सङ्घर्ष हो कि कुर्सीको झगडा हो कि भन्छन्। केपीजीले त्यही बनाउन खोज्नुहुन्छ, उहाँले बाहिर त्यही भन्न चाहनुहुन्छ, जबकि यथार्थ त्यसको ठिक विपरीत हो। हामी पार्टी एकता गर्दा जो राजनीतिक प्रतिवेदन, मान्यता, सिद्धान्तमा सहमति गरेको त्यसको पालन गरौँ। तपाईँले यसको पालन गर्नु भएन भन्ने हाम्रो आलोचना सुरुदेखि रह्यो। अनि एकताको बेलामा हामीले जुन पार्टी विधान पारित गऱ्यौँ त्यो विधानको व्यवस्था अनुसार जाउँ भन्ने कुरामा हाम्रो सुरुदेखि जोड रह्यो। उहाँले विधान मिच्नेतिर जानुभयो। तपाईँहरूले हेर्नु, यो त अब त छ्याङ्गै भइसकेको छ। उहाँ सचिवालयमा अल्पमतमा हुनुहुन्छ, स्थायी समितिमा 1/3 छ उहाँको, 2/3 बहुमत उहाँको विरोधमा छ, केन्द्रीय समितिमा 2/3 बहुमत छ। त्यसो भएपछि पार्टीको एउटा लिडरले पार्टीको सबै निकायमा, पार्लियामेन्टमा उहाँ अल्पमतमा हुनुहुन्छ, पार्लियामेन्ट्री पार्टीमा भएपछि त सामान्य र सहज लोकतान्त्रिक आचरणको कुरा के हो भने उहाँले छोडिदिनु पर्थ्यो, उहाँले पार्टीमा फेस गर्नु पर्थ्यो। केन्द्रीय समितिको बैठक बोलाइसकिया थियो, केन्द्रीय समितिको बैठकमा उपस्थित भएर आफ्नो पक्ष राख्नु पर्थ्यो। तर उहाँ त्यसो गर्न भन्दा बरु संविधानमाथि नै प्रहार गर्ने, लोकतन्त्रमाथि नै प्रहार गर्न उहाँले सजिलो ठान्नु भयो र यही सबभन्दा ठुलो त्रुटि हो। म के भन्न चाहन्छु भने हामीले कोहीला के परेको छ भने 19 पृष्ठ लामो प्रस्ताव मैले तयार पारेँ। त्यो केपीजीको विचार, सिद्धान्त, विधि पद्धति, आचार संस्कारका विरुद्ध चाहिँ प्रहार छ, त्यसमा आलोचना छ। त्यसमा कति बेला लाग्छ सायद यही 19 पृष्ठ लामो मैले उहाँमाथि आलोचना गरेँ, त्यसकारण यो लडाइँ सुरु भएको हो कि भन्ने लाग्छ। यो सत्य होइन। म तपाईँ पत्रकार साथीहरू मार्फत सबैलाई भन्न चाहन्छु कि त्यो साँचो होइन। साँचो कुरो के हो भने हामी 5 जना सचिवालयका लिडरहरूले बैठक गर्न पर्यो भनेर लिखित रूपमा 2 पेजको दिएका छौँ बैठकको माग गरेर। उहाँले बैठक बोलाउनु भएन, बरु 10 पृष्ठ लामो म लगायत हामी 5 जनामाथि अलि तल्लो स्तरको अराजनैतिक प्रहार गरेर उहाँले आरोप पत्र तयार गर्नुभयो र त्यसको जवाफमा हामीले 19 पृष्ठ लामो, त्यो मेरो मात्रै थिएन, त्यो हामी 5 जनाको थियो, त्यो वामदेवजीको पनि हो। हामी 5 जनाको सल्लाहले मैले कार्यकारी अध्यक्षको हैसियतले त्यो प्रस्तुत गरेको हो। त्यसमा अरूको पनि समर्थन थियो, इभन अहिले गृहमन्त्री रामबहादुर थापाको पनि त्यसमा समर्थन थियो। यसरी अत्यधिक बहुमतको समर्थन सहित त्यो प्रस्ताव तयार भएको हो।
त्यसको सामना गर्न केपीजी तयार हुनु भएन। त्यसकारण उहाँको चरित्र लोकतन्त्र विरोधी छ र त्यसका विरुद्ध हाम्रो सङ्घर्ष सुरुदेखि नै चलेको थियो। मेरो 19 पृष्ठ मैले पेश गरेको प्रस्ताव चाहिँ मेरो मात्रै र हाम्रो मात्रै 5 जना 6 जनाको मात्रै होइन। मलाई चाहिँ तपाईहरुले हेर्नुभयो भने नेपाली जनताले यस बीचमा सरकारका क्रियाकलापहरूप्रति जे आलोचना गरेका छन् तिनै विषय त्यसमा समेटिएका छन्। त्यसकारण कतिपय प्रतिपक्षी दलका नेताहरू त भन्नु पनि भयो यो प्रस्ताव त नेपाली जनताको प्रस्ताव पो हो त। अहिले जनताले जे पीडा भएका छन्, जस्तो कोभिड-19 को कारणले आक्रान्त नेपाली जनतालाई राहत दिनको निम्ति हामीले पार्टीको बैठक बोलाउन पटक पटक माग गर्दा उहाँ बैठक बोलाएर छलफल गर्न तयार हुनु भएन। यहाँ प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ, उहाँले 2 चोटि
माधवजी र मेरै बिचमा राजनैतिक सहकार्य हुन थालेको, सँगसँगै आन्दोलन गर्न थालेको, पञ्चायती तानाशाहीका विरुद्धको आन्दोलन झन्डै 10 वर्ष हामी सँगै सहकार्य गरेर त्यो आन्दोलनलाई संयुक्त आन्दोलन बनाउनेतिर हाम्रो भूमिका हो। 1 2 अनि 46 सालको ऐतिहासिक जनआन्दोलन पछि चाहिँ हामी निर्वाचनमा सँगै लड्यौँ, सँगै सहकार्य गरेको 5 वर्षको त्यहाँ पनि अनुभव छ। मेरो नेतृत्वमा तत्कालीन नेकपा माओवादी विद्रोहमा गएपछि, युद्धमा गएपछि 2 वर्ष हाम्रो भेटघाट भएन। 2 वर्षदेखि त्यो युद्धलाई कसरी शान्तिमा रूपान्तरण गर्ने, देशमा कसरी संविधान सभाको वातावरण बनाउने र देशलाई कसरी गणतन्त्रसम्म लैजाने भन्नेमा यति धेरै छलफल हाम्रो बिचमा भएको छ। धेरै कम मानिसलाई बाहिर थाहा छ, तर पार्टीभित्रको लिडरसिपको लेभलमा राम्रो थाहा छ। हामी लगातार दर्जनौं लामा बैठक, छलफल, बहस गरेका छौँ। माधवजी र म मुख्य रूपमा, म माओवादीको तत्कालीन अध्यक्षको हैसियतले र उहाँ नेकपा एमालेको प्रमुख महासचिवको हैसियतले हाम्रो बिचमा यति धेरै छलफल भएको छ कि त्यसले एक अर्काको विचार बुझ्न, स्वभाव बुझ्न, चरित्र बुझ्न, उसको इन्टेन्सन बुझ्न धेरै ठुलो मद्दत गरेर त्यसैको कारणले विस्तृत शान्ति सम्झौताको वातावरण बन्यो। 12 बुँदे समझदारी यहाँ नारायणकाजी कमरेड पनि हुनुहुन्छ, त्यति बेला उहाँ अलग पार्टीको नेता हुनुहुन्थ्यो। हामीहरूको बिचमा छलफल गराउने, बहस गराउने र 12 बुँदे समझदारीको वातावरण बनाउन उहाँको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको इतिहासमा स्थापितै छ। र उहाँ र म नै हो 12 बुँदे समझदारीको मुख्य ड्राफ्ट गर्ने काम पनि हामीले नै गरे हो। र अब शान्ति सम्झौतासम्म चाहिँ लैजाने कुरामा पनि हाम्रै भूमिका हो। त्यसकारण उहाँको र मेरो या हाम्रो यो टिमको बिचमा ऐतिहासिक ढङ्गले विकसित भएको विचारको एकरूपता, भावनाको एकरूपता छ। केपीजीसँग मेरो त्यस्तो होइन। केपीजीसँग मैले भेटेको एकचोटि 58-59 सालतिर भूमिगत रूपमा एकचोटि भेटेको थिएँ मैले। त्यसपछि मेरो धेरै अन्तर्क्रिया होइन, खालि संविधान सभाबाट संविधान बनाउने बेलामा मात्र उहाँसँग छलफल भएको हो। र उहाँले संविधान बनाउँदा पनि उहाँको ध्यान संविधानमा भन्दा प्रधानमन्त्रीमा थियो भन्ने मलाई थाहा छ। म नै त्यस्तो आधिकारिक व्यक्ति हुँ जसले राम्रोसँग उहाँको त्यति बेला प्रधानमन्त्री पाउने हो भने संविधान बनाउन मद्दत गर्ने, प्रधानमन्त्री नपाउने हो भने नगर्ने जस्तो देखेपछि मैले तपाईलाई म नै प्रस्तावित गरौँला प्रधानमन्त्रीमा भने र संविधान बनाउन सहज भएको अनुभव छ मलाई। यो पार्टी एकता र गठबन्धन पनि सायद उहाँ त्यसमा त्यति सकारात्मक मान्छे होइन, किनकि माधवजी यहाँ हुनुहुन्छ। 2 दिन अगाडि तत्कालीन नेकपा एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाँधार हामीलाई गाली गर्नुभएको रहेछ। 2 दिनपछि त फेरि गठबन्धन भयो। किन भयो त भन्दा त्यो प्रस्ताव लाने मान्छे म हो। गठबन्धन र एकताको प्रस्ताव सुन्नुभयो उहाँले, झन्डै आधी घन्टा मैले कुरा राखेँ। सुन्नुभयो, त्यहाँ प्रतिक्रिया धेरै थिएन उहाँको। जब मैले अब फेरि पनि सङ्ख्याको कुरा हुन्छ, सङ्ख्या अहिले तपाईँसँग नै धेरै छ, त्यस कारण प्रधानमन्त्री चुनावपछि पनि तपाईँ नै हुने हो भनेपछि म सकारात्मक हुन्छु भन्नुभयो र त्यसपछि एकता प्रक्रिया अगाडि बढ्यो। तर पछि उहाँकोले जे गर्नुभयो सच्चिनु भयो होला भन्ठानियो हामीले। मान्छे त गल्ती भए पनि सच्चिन त सक्छ नि, पाउँछ नि भन्ठानियो। तर उहाँ सच्चिनु भएको रहेनछ। उहाँले त मनमा इख लिएर बस्नु भएको छ। उहाँले त हामी सबैलाई, माधवजीलाई पनि सक दिने, हामीलाई पनि सक दिने सोच्नु भएको छ। पार्टी एकताको बेलामा गरेको उहाँको हस्ताक्षरहरू पनि नक्कली रहेछ, मनले गरे रहेनछ। सत्ता प्राप्तिको निम्ति त्यहाँ नगरे हामी नमान्ने भयौँ, त्यस भएर गरिदिनु भएको रहेछ भन्ने कुरा पछिको व्यवहारले पुष्टि गर्यो। एकता भइसकेपछि उहाँको जोड माधवजी र केपी ओली 9 महाधिवेशनमा चुनाव लड्दा झन्डै 50-50 हो उहाँहरूको मत। माधवजीले केपीजीकै अगाडि पनि भन्ने गर्नुभएको त हामीले सुन्यौँ। अलिअलि जालझेल पनि भयो त्यो भोटिङ काउन्ट गर्दा भन्ने छ। जे भए पनि उहाँले जित्नुभयो, माधवजीले जित्नु भएन। अध्यक्ष केपीजी हुनु थोरै भोटले, सायद 20-25 भोटले मात्रै फरकले चाहिँ भयो भनेपछि त 50-50 छ नि त पार्टीमा। उहाँहरूको सङ्ख्या या प्रभाव या आधार त
केपीजीले के चाहनु भएको मैले 1 महिना पार्टी एकता भएको 1 महिना नबित्दै मैले के थाहा पाएँ भने उहाँ पहिला मलाई उपयोग गरेर, प्रचण्डलाई उपयोग गरेर माधवजीलाई भित्तामै पुर्याइदिने, 4 जिल्लामा सीमित गरिदिने, 77 जिल्ला मध्ये 4 जिल्लामा मात्रै राखिदिने उहाँलाई। त्यसपछि हामीलाई सिद्ध्याउने रणनीतिमा हुनुहुँदो रहेछ भन्ने कुरा जब मैले बुझेँ, यो त न्याय त होइन, यो त सत्य होइन, यो अन्याय हुने भयो। त्यसकारण मैले माधवजीको पक्ष पनि त त्यत्तिकै प्रभाव छ। पार्टी भनेको चाहिँ एकाधिकारवादी त हुँदैन, सबै प्रवृत्तिहरूलाई मिलाएर लानुपर्ने हुन्छ, सबैको भावनालाई सम्बोधन गर्नुपर्ने हुन्छ, सबै प्रवृत्तिलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ भनेर तपाईँ हेर्नुभयो भने पछि मैले नेतृत्व गरेको या माधवजीको प्रभावमा भएको या केपीजीमा प्रभाव भएको सन्तुलन मिलेको छ। हामीले कार्यविभाजन बराबरी छ, जिल्ला पनि बराबरी बनाइएको छ र नेताहरूको कार्यविभाजन पनि बराबरी बनाइएको छ। सायद यो कुरा उहाँलाई मन परेन। त्यसो भएर मैले यति कुरा किन भनेको त, माधवजी र हाम्रो बिचको सम्बन्ध पञ्चायत विरोधी, तानाशाही विरोधी आन्दोलनदेखि विकसित भएको, युद्धलाई शान्तिमा रूपान्तरण गर्ने बेलामा विकसित भएको सम्बन्ध हो र हाम्रो विचार र भावनाको एकरूपता एउटा ऐतिहासिक सन्दर्भबाट विकसित छ। त्यसकारण यो दह्रो छ। म तपाईहरुलाई एउटा उदाहरण अर्को पनि भन्न चाहन्छु। तपाईहरुलाई थाहा छ त्यो युद्धमै हामी हुँदा, म भूमिगतै हुँदा रोल्पामा कमरेड वामदेव गौतम र कमरेड युवराज गेवाली हामीसँग वार्ता गर्न जानुभयो। त्यति बेला सबै वातावरण मिलाउने चाहिँ कमरेड नारायण काजी पनि हुनुहुन्थ्यो। वार्ता भयो। पहिलोचोटि नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बीचमा माइनेट गरेर सहमति भयो। हामी अब सहकार्य गर्ने, मिलेर जाने, संविधान सभातिर जाने, गणतन्त्रसम्म जाने भावना व्यक्त भएको माइनेट गरियो। त्यहाँ वामदेवजी र युवराज गेवाली जो अहिले स्थायी समितिमा हुनुहुन्छ उहाँहरूको पनि हस्ताक्षर छ, मेरो र बाबुराम भट्टराईको पनि हस्ताक्षर छ त्यो माइनेटमा। त्यहाँबाट फर्केर आएपछि केपीजीले प्रस्ताव के राख्नु भएछ भने यिनीहरू आतंककारीसँग गएर चाहिँ सहमति गरेको हुनाले वामदेवलाई कारबाही गर्नुपर्छ भन्ने प्रस्ताव केपीजीले राख्नुभयो र माधवजीले के भन्नुभयो भने किन कारबाही गर्ने, मैले पठाएको हो उहाँहरूलाई वार्ता गर्न, त्यसो भएर कारबाही गर्ने भयो त मलाई गर्नुपर्छ भनेपछि अनि चुप लाग्ने स्थिति त्यहाँ पनि बनेको थियो। यसबाट शान्तिप्रति पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पनि सकारात्मक सोच उहाँको बन्नै सकेन। पहिला त विरोधी हुनुहुन्थ्यो नै, उहाँले गणतन्त्रको निम्ति आन्दोलन गर्नुपर्छ भन्दा नोट अफ डिसेन्ट लेख्न लगाउनु भयो। यो हुन सक्दैन। बैलगाडावाला सिद्धान्त त तपाईँ हामी सबैले सुनेकै सिद्धान्त छ। त्यसकारण यो चिजमा आकाश जमिनको फरक छ। माधवजी र केपीजी भनेको बिल्कुल फरक चिज हो। त्यसै भएर त लडाइँ त अहिले त मैले पनि बुझ्दैछु 50 सालदेखि त्यो लडाइँ चलेर छ नि त त्यहाँ। भने हामी 40 वर्षदेखि सहकार्यमा छौँ। केपीसँग उहाँको सङ्घर्ष चाहिँ 50 सालदेखि के अरे 51 सालदेखि निकै चर्को चलेको रहेछ। त्यसकारण पनि हाम्रो यो एकता सुदृढ भएर जान्छ भन्ने कुरा हो। अब समाजवादको मैले अघि नै कुरा भनिसकेँ। हामीले जुन मोडेल निजी सार्वजनिक सहकारीलाई मिलाएर लाने भन्ने कुरा गरेका छौँ। त्यसकारण हाम्रो अहिले कुर्सीको लागि या पदको लागि भन्ने छैन। मैले अहिले सबै लोकतन्त्रवादी शक्तिहरू एक हौँ, मिलेर चाहिँ यो असंवैधानिक अलोकतान्त्रिक कदम सच्याउँ। सरकारको नेतृत्वमा हामी खुला रूपले असाध्यै लचिलो ढङ्गले जान तयार छौँ भन्ने कुरा पनि भनिसकेको र तपाईहरुले पनि सायद सुनिसक्नु भएको छ। माधवजी र म केही दिन अगाडि शेरबारजी कहाँ गएर यो असंवैधानिक र अलोकतान्त्रिक हामी सबैले भनेका छौँ, अगाडि आउनुहोस्, हामी चाहिँ खुला छौँ भनेर हामीले भनि पनि सकेका छौँ। त्यसकारण यो कुर्सीको लडाइँ होइन भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू के हुन्छ र। त्यसकारण पत्रकार साथीहरू यिनै कुराहरू सहित तपाईहरुले अन्तर्राष्ट्रिय जनमत बनाउन पनि तपाईहरुले ठुलो भूमिका खेल्न सक्नुहुन्छ। नेपालमा शान्ति, स्थिरता, लोकतन्त्र यो सबैलाई सहज ढङ्गले अगाडि लैजानको लागि सबैको भूमिका महत्त्वपूर्ण छ। यही अपिल तपाईहरुसँग गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।